पांडा G28 वर्ल्ड ट्राई गर्दैछौँ जो हाम्रोसँग हो पर पनि छ है अब धेरैसँग उडा गर्दैछन् शनिबार भएर होला हामी ढिलो आइपुग्यौँ हेरौँ माथिबाट एउटा चाहिँ आउँदैछ मलाई अगाडि जानु थियो यता यता हावा लागिरहेको यो हाम्रोसँग सानो भयो तर चोइट भइसक्यो छोको चोइट भइसक्यो थाहा छ नि त नै उहाँ चोइट भइसक्यो चोइट तँलाई थाहा नै छैन ल होइन चोइट भइसक्यो यो हाम्रोसँग है म तल लाँदैछु देखेँ मैले त मैले त जुदाको पनि थाहा छैन चोइट भइसक्यो त्यति छोड्दै थिएँ क्या म त्यतिकै लागि पो छ हजुर गनगनाएर ल चाहिँ खतरा काट्यो अरे अघि मैले पनि खतरा काटा अरे चाहिँ छोकरी ल्याउनु न एकछिन जुदाउँछ यो हाम्रो माथिको टङ्गा हो अहिलेसम्म तिनवटा काटिसक्यौँ एउटा चाहिँ रेकर्डै हुने बिर्सेछ होइन होइन जुन आज C28 उडाउँदैछौँ मलाई जुनले गिफ्ट आएको थियो तलबाट हावा लागेको छ नि के भाउ हो तलबाट तान्दैन हो तान्दै तानेर तानेर कोर्चेले यो हाम्रो माथिकोसँग अब अर्कोलाई जाँदैछौँ फेरि ए दुई झर्के टङ्गा हाम्रो एउटा कुनै राति भइसक्यो अब सब बत्तिसक्यो सब बत्ति हेर्नु होला है हजुर यहाँ बेरेको यहाँ कति फास्ट ए ठिकै हो त